नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ गाउँमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता सन्तोष तिताल। आजको श्रृङ्खलामा हामीले यही असार 17 गतिका लागि आह्वान भएको राष्ट्रिय सभाको अधिवेशनका विषयमा केन्द्रित रहनेछौँ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले यही असार 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। संवैधानिक व्यवस्थाअनुसार एउटा अधिवेशन अन्त्य भएको 6 महिना नबित्दै अर्को अधिवेशन बोलाउनु पर्ने संवैधानिक प्रावधानअनुसार असार 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान भएको हो। यो अधिवेशनमा विगतका अधिवेशनहरू जस्तै भन्दा पनि महत्त्वपूर्ण जिम्मेवारीहरू यति बेला रहेको छ, किनकि प्रतिनिधि सभा विघटित अवस्थामा छ। सरकारका काम कारबाही अनुगमन र सरकारलाई आवश्यक निर्देशन दिने दायित्व यति बेला राष्ट्रिय सभामा आइपुगेको छ। यो अधिवेशनमा विशेष गरी विधेयक वा बिजनेसहरू के छन् र अधिवेशन कसरी अगाडि बढ्छ र सत्ता पक्ष र प्रतिपक्षको रणनीति के छ, किनकि राजनीतिकरण यति बेला पनि दुर्विकृत अवस्थामै छ। यो अवस्थामा राष्ट्रिय सभाको अधिवेशन आगामी दिनमा कसरी अगाडि बढ्छ प्रस्तुत छ। यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले यही असार 17 गते 4 बजे बस्ने गरी राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा भने जेठ 8 गते विघटन गरिएको थियो। उक्त विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। राष्ट्रिय सभाको अधिवेशन यसअघि 2077 पुस 26 गते अन्त्य भएको थियो। संसद अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यसकारण 6 महिना पुग्नुभन्दा करिब 10 दिन अघि असार 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान भएको हो। अधिवेशन आह्वान भएसँगै संसद सचिवालयले बैठकको लागि आवश्यक तयारी पूरा गरिसकेको छ। बैठकको पहिलो दिन राष्ट्रपतिले अधिवेशन आह्वान गर्नुभएको पत्र सदनमा जानकारी गराइन्छ भने त्यसपछि दलीय प्रतिनिधिको आधारमा सदनमा मन्तव्य दिने अभ्यास रहिआएको छ। दलहरूबीच असमझदारीका कारण पहिलोपटक पुनर्स्थापनापछि बसेको प्रतिनिधि सभा बैठक अधिवेशनमा पनि दलका शीर्ष नेताहरूले सदनलाई सम्बोधन गर्ने कार्यक्रम हुन सकेको थिएन। राष्ट्रपतिज्यूकोबाट जो आह्वान भइसकेपछि यो 17 गते 4 बजेको लागि चाहिँ जुन संसद राष्ट्रिय सभाको चाहिँ सभा आह्वान भइसकेको छ, त्यही अनुसार हामीलाई जानकारी प्राप्त भएपछि हामीले भौतिक तयारी गर्ने, त्यसलाई सिटहरू एरेन्ज गर्ने, त्यहाँ इलेक्ट्रोनिक उपकरणहरूको टेस्ट गर्ने कामहरू सम्पन्न भइसकेको छ। अहिलेको यो कोरोना महामारीको सन्दर्भलाई जोडेर हेर्नुपर्दा चाहिँ दूरी कायम गर्ने गरी सिटहरूको व्यवस्था गरिएको छ र अब मान्य सदस्यज्यूहरूलाई चाहिँ दोस्रो खोप समेत लगाइसकेको कारणले अब यहाँ त्यति हामीलाई समस्या नहुने हामीले अपेक्षा गरेका छौँ। कोरोना महामारीबाट जोगिँदै दूरी कायम गरेर व्यवस्थित तरिकाले राष्ट्रिय सभा सञ्चालन गर्नको लागि संसद सचिवालय पूर्ण तयारीमा बसेको छ। अब अहिले हामीले गर्नुपर्ने काम भनेको चाहिँ विशेष गरी त्यो प्रत्यक्ष प्रसारणको लाइनहरूलाई टेस्ट गर्ने, त्यहाँ माइकहरूलाई व्यवस्थित तरिकाले राख्ने र रेकर्डको व्यवस्थापन राम्रोसँग हुने गरी व्यवस्था गर्नेमा हामी छौँ र हामीले यो मिडिया सेन्टरलाई पनि व्यवस्थित बनाएका छौँ। कम्प्युटरबाट यो आजै भर्बाटिम तयारी हुन्छ, त्यो तरिकाले हामीले कम्प्युटरको जनशक्तिलाई तयार गरेको हुनाले त्यो सम्पूर्ण विवरण मान्य सदस्यहरूले बोल्नुभएका कुराहरू प्रिन्टिङ भर्सनमा पनि तत्कालै उपलब्ध हुने गरी राष्ट्रिय सभाको चाहिँ सञ्चालन गर्ने व्यवस्थापन गरिएको छ। सरकारले यसअघि विभिन्न समयमा ल्याएका अध्यादेशहरू पनि राष्ट्रिय सभामा टेबल गर्नुपर्ने हुन्छ। संविधान अनुसार अधिवेशन आह्वान भएको पहिलो दिन नै सरकारले ती अध्यादेश सदनमा टेबल गराउनु पर्ने हुन्छ। सरकारले करिब 1 दर्जन भन्दा बढी अध्यादेशहरू ल्याएको थियो, जसमा संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धीको अध्यादेशका विषयमा दलहरूबीच विवाद छ। विवादकै कारण विघटित प्रतिनिधि सभा बैठक नै प्रभावित बनेको थियो। प्रतिपक्षी दलले भने सरकारको गुण र दोषको आधारमा अघि बढ्ने जनाएको छ। उता सत्तारूढ दलले भने प्रतिनिधि सभामा जस्तो देखिन्छ त्यसको भन्दा पृथक रूपमा अभ्यास राष्ट्रिय सभाले गर्दै आएको भन्दै विवादित विषयमा राष्ट्रिय समझदारीका आधारमा अघि बढ्ने परम्परालाई यो अधिवेशनमा पनि कायम रहने विश्वास राखेको छ। हामीले गुण र
दोषका आधारमा समर्थन र विरोध गर्ने हो। त्यसैले राष्ट्रिय सभालाई अलिकति विधेयकहरू ल्याउने बेला राष्ट्रिय सभाका माध्यमबाट संसद जब प्रतिनिधि सभा विघटन भइसकेपछि राष्ट्रिय सभा थियो। राष्ट्रिय सभा भनेको थायी सदन हो। थायी सदनका माध्यमबाट विधेयकहरू ल्याए पनि हुन्थ्यो। तर अध्यादेशका माध्यमबाटै मात्रै मुलुक सञ्चालन गर्ने जुन सरकारको जुन कुरा छ, यो कुरा चाहिँ राम्रो कुरा होइन। त्यसैले अब हामीले यो अध्यादेशका बारेमा के गर्ने, कसरी जाने भन्ने कुरा हाम्रो संसदीय दलको बैठकले निर्णय गर्छ। त्यही निर्णयलाई लिएर हामीले सदनमा त्यही अनुसारको अगाडि बढ्छौँ। अब यसमा हामीले हुर्काउन खोजेको एउटा संस्कृति र परम्परा चाहिँ हामी एउटा समझदारीबाटै अहिलेसम्म अगाडि बढेका छौँ। हामी चाहिँ प्रतिनिधि सभामा जस्तो खालको अवस्था चाहिँ देखिन्छ त्योभन्दा अलिकति पृथक राष्ट्रिय सभाको बारेमा अलिकति जनताको तहबाट अथवा चाहिँ देशको विभिन्न पक्षबाट जुन एउटा अपेक्षा हुन्छ यो एउटा समझदारीपूर्ण ढङ्गले अगाडि बढोस्, राष्ट्रिय एकताको निम्ति यसले एउटा समाधान दिने काम गर्न सकोस् भन्ने चाहिँ एउटा अपेक्षा रहन्छ। विवादहरूलाई चाहिँ समाधान दिने गरी चाहिँ यसले आफ्नो भूमिकालाई अगाडि बढाओस् भन्ने अपेक्षा रहन्छ। हो त्यही हिसाबले नै हामीले राष्ट्रिय सभालाई अगाडि बढाउने कोसिस गरेका छौँ। विवादहरूमा पनि हामी चाहिँ धेरै समझदारी बनाउने कोसिस गरेर अगाडि बढ्ने गरेका छौँ। यो हाम्रो चाहिँ यो राष्ट्रिय सभामा अहिलेसम्म चाहिँ एउटा अभ्यास गर्दै पनि हामीले आइरहेछौँ। त्यसो भएर यो पटक पनि हाम्रो बिचमा चाहिँ त्यस्तो विवाद रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। एउटा समझदारी कायम गरेरै हामी अगाडि बढ्न सक्छौँ। अहिलेसम्म जसरी हामीले समझदारी कायम गरेर अगाडि बढेका छौँ त्यो परम्परालाई चाहिँ कायम गर्न सकिन्छ। र अब राज्यले गर्नै पर्ने कुराहरूमा, सरकारको तहबाट गर्नै पर्ने कुराहरूमा चाहिँ हाम्रो प्रतिपक्षको तर्फबाट पनि राष्ट्रिय सभाको एउटा गरिमा र प्रतिष्ठा र एउटा चाहिँ हाम्रो परम्परा जे छ त्यसलाई पनि उहाँहरूले पनि सुझबुझ राख्नुहुन्छ, उहाँले पनि समझदारी मेन्टेन गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यस हिसाबले चाहिँ विगतमा पनि हामीले त्यस्तो गर्ने गरेका छौँ। त्यसो भएर राष्ट्रिय सभामा त्यस रूपको चाहिँ जुन तपाईँले अहिले कल्पना गर्दै हुनुहुन्छ त्यस रूपको विवाद र एउटा चाहिँ त्यस हिसाबले एउटा विवादित ढङ्गले चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मैले ठानेको छैन। एउटा समझदारी कायम गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। राष्ट्रिय सभा भने विघटन नहुने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभाको अधिवेशन आह्वान भए पनि कति समय चल्छ यकिन छैन। विगतको अभ्यास हेर्ने हो भने पुस 5 मा प्रतिनिधि सभा विघटन गरेर बोलाइएको राष्ट्रिय सभा जम्मा 10 दिन चलेको थियो। 10 दिनमा 4 बैठक बसेर 7 घण्टा 5 मिनट छलफल गरेर अधिवेशन अन्त्य भएको थियो। गत अधिवेशनमा बिजनेस नभएको भन्दै सरकारले अधिवेशन अन्त्य गर्नु परेको जनाएको थियो। तर अहिलेको अधिवेशनमा राष्ट्रिय सभालाई पर्याप्त बिजनेसहरू रहेका छन्। राष्ट्रिय सभा विधान व्यवस्थापन समिति सभापति परशुराम मेगी गुरुङले अधिवेशन चलेको अवस्थामा समितिले तयार पारेर राखेका विभिन्न विधेयक प्रतिवेदन राष्ट्रिय सभामा टेबल गर्ने तयारीमा रहेको बताउनुहुन्छ। विधि निर्माणको हिसाबले पहिले र अहिले पनि राष्ट्रिय सभासँग बिजनेस छन्। राष्ट्रिय सभामा दर्ता भएका 5 वटा विधेयक राष्ट्रिय सभामा पेश गर्न बाँकी रहेका छन्। राष्ट्रिय सभाबाट छलफलका लागि समितिमा गएका 10 वटा विधेयक मध्ये 8 वटा विधेयक समितिले पारित गरिसकेको अवस्था छ। सरकार परिवर्तन र कोरोनाका कारण 2 वटा विधेयक पनि छलफल हुन सकेको छैन। अहिले चाहिँ के छ भन्दाखेरि यो राष्ट्रिय सभाको बैठकको लागि मेरो विचारमा राष्ट्रिय सभा आफैमा बिजनेसको अभाव चाहिँ छैन। यदि विधि निर्माणको हिसाबबाट हेर्ने हो भने पहिला पनि हामीसँग धेरै विधेयकहरू थिए, अहिले पनि हामीसँग धेरै विधेयकहरू छन् र विधेयकहरूमा जम्मा चाहिँ तपाईँको के छ भन्दाखेरि 5 वटा जति विधेयक त तपाईँको हाउसमा पेश गर्नै बाँकी छ, दर्ता भइसकेको अवस्था छ र हाउसमा भइरहेको 10 वटा जति विधेयकमा अब अहिले चाहिँ सबै समितिबाट पारित भइसकेका विधेयकहरूको सङ्ख्या यति बेला 8 वटा छ। 2टा विधेयक चाहिँ छलफल गर्दा गर्दै त्यो स्थगित भएको छ। यो सरकारहरू परिवर्तन हुने, मन्त्रीहरू फेरबदल हुने कुराहरूले गर्दाखेरि
त्यो यतिकै रह्यो। अनि बिचमा चाहिँ अब यो कोभिडको कारणले पनि हामीले कोभिडको यो समितिको बैठकहरू त्यति राख्न सकेनौँ। तर अब अहिले चाहिँ बिजनेसको हिसाबमा यदि हाउस चल्ने हो भने मलाई लाग्छ 7-8वटा विधेयकहरूको त प्रतिवेदन पेश गर्ने बाँकी छ। त्यो प्रतिवेदन पेश गर्ने, अनि समितिहरूको आफ्नो वार्षिक प्रतिवेदनहरू छन्, तिनीहरू प्रस्तुत गर्ने, अनि तिनीहरू छलफल गर्ने, त्यसलाई पारित गर्ने, अनि दर्ता भएका विधेयकहरू हाउसमा पेश गर्ने हो भने मलाई लाग्छ अब यो हाउस चाहिँ 1-1.5 महिनाको लागि प्रशस्त बिजनेसहरू चाहिँ छन्। तर अब के हुन्छ भन्दाखेरि चाहिँ अब राष्ट्रिय सभा एक्लैले विधेयकहरू पारित गरेर त्यो पूर्णता हुँदैन। त्यसलाई प्रतिनिधि सभामा पनि पठाउनु पर्ने हुन्छ, प्रतिनिधि सभाले पनि एप्रुभ गर्नुपर्ने हुन्छ। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हामी आफै एक्लै काम त गर्न सक्छौँ, तर त्यो धेरै त्यसले पूर्णता पाउनको लागि चाहिँ फेरि पनि प्रतिनिधि सभाको माग गर्छ। यस हिसाबले हेर्दाखेरि अब केही कामहरू गर्नको लागि विधेयकहरूको हिसाबमा चाहिँ हामीलाई त्यस्तो समस्या चाहिँ छैन। तर अब पहिला पनि हाउस एकदम थोरै मात्रै भएको थियो। अब अहिले पनि के हुन्छ अब त्यो सबै कुरालाई विचार गर्नुपर्ने हुन्छ। तर अब इन जेनरल विधेयकहरूको हिसाबबाट हेर्ने हो भने विधेयकसँग सम्बन्धित कामहरू गर्नको लागि हामीसँग चाहिँ बिलहरू चाहिँ अहिले पनि छन्। अब एकदम महत्त्वपूर्ण विधेयकहरू छन्, जस्तै अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचारसँग सम्बन्धित विधेयक चाहिँ हाउसमा पेश भएको छ। त्यसलाई छलफल गरेर पारित गर्नुपर्ने हुन्छ। त्यो असाध्यै धेरै महत्त्वपूर्ण विधेयक हो। त्यस्तै गरेर चाहिँ अरू थुप्रै विधेयकहरू छन् जुन चाहिँ अब एउटा विधेयक चाहिँ मलाई लाग्छ अस्ति अब यो रेलवे सम्बन्धी विधेयक चाहिँ अब सरकारले फेरि अध्यादेशबाट पनि गरेको छ। तर जुन चाहिँ एउटा समस्या के छ भने हामीले हाम्रो समितिबाट पारित भएर त्यो प्रतिवेदन पेश गर्न मात्रै बाँकी रहेको अवस्थामा पनि छ। यस्तो पनि छ। अब यस्तो विधेयकमा के हुने हो, अब त्यो सरकारले फिर्ता गर्नको लागि पनि हाउसबाट फिर्ता गर्नुपर्ने हुन्छ। अब यो विषयमा छुट्टै छलफल गर्नुपर्ने होला। तर अरू थुप्रै विधेयकहरू छन् चाहिँ तपाईँको योगमय आयुर्वेद विश्वविद्यालयसँग सम्बन्धित विधेयक छ। त्यस्तै गरेर चाहिँ तपाईँको के छ भन्दाखेरि अब यो नेम सूचीहरू चाहिँ तपाईँको यो त्यहाँबाट पारित भइसकेका विधेयकहरूको 8वटा विधेयकहरूको नेम सूचीहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँको रेलवे भयो, आयुर्वेद भयो, अरू यस्तै छन् जस महत्त्वपूर्ण विधेयकहरू छन्। अब सरकारले अहिले जुन अधिवेशन आह्वान भएपछि अध्यादेशहरू जुन विगतमा जारी गरेका अध्यादेशहरू टेबल गर्नुपर्ने हुन्छ, त्यो पहिलो बैठकमै टेबल गर्ने भन्ने कानुनी प्रावधान जुन संवैधानिक प्रावधान भएको हुनाले सरकारले त्यो प्रस्तुत गर्छ भन्ने हामी आशा गर्न सक्छौँ। त्यो बाहेक चाहिँ विगतदेखिका जुन 19वटा विधेयकहरू विभिन्न चरणमा छन्, कुनै सभामा छन्, कुनै समितिहरूमा विचाराधीन रहेका छन्। तिनीहरू समितिमा विचाराधीन रहेका विधेयकहरू प्रतिवेदन सभामा पेश गर्न सकिने हुनसक्छ र सभामा पनि छलफलमा अगाडि ल्याउनको लागि अब सरकार तयार छ भने चाहिँ राष्ट्रिय सभाले आफ्नो काम कारबाहीहरू विधेयकको सन्दर्भमा छलफल गर्ने र त्यसलाई टुङ्ग्याउने काम गर्न सक्छ र प्रतिनिधि सभा आएपछि त्यसलाई पुनः प्रतिनिधि सभा पठाएर त्यसलाई कानुन बनाउनको लागि चाहिँ अरू बाँकी कामहरू गर्न सक्छ। त्यसैले अहिले राष्ट्रिय सभाले आफ्नो चरणको कामहरू आफूले गर्नुपर्ने कामहरू चाहिँ अगाडि बढाउनको लागि कुनै बाधा छैन। त्यही हिसाबले अगाडि बढ्छ भनेर हामी अपेक्षा गर्छौँ। एकातिर प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा राष्ट्रिय सभाले यो अधिवेशनमा विधेयक निर्माणमा कस्तो भूमिका रहला भन्ने चासो छ। सरकारले विशेष गरी विधेयकलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। आर्थिक बाहेकका कानुन निर्माण सम्बन्धी विधेयक उत्पत्ति गर्ने अधिकार माथिल्लो सदन अर्थात् राष्ट्रिय सभालाई छ। संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्ग मानिनुका साथै आर्थिक रूपमा विपन्न, सीमान्तकृत, लोपोन्मुख समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने हिसाबले पनि माथिल्लो सदन महत्त्वपूर्ण मानिन्छ। तर प्रतिनिधि सभा विघटनको अवस्थामा राष्ट्रिय सभाले राष्ट्रिय सभामा दर्ता र प्रक्रियामा रहेका विधेयकहरूलाई मात्र टुङ्गो लगाउन सक्नेछ। राष्ट्रिय सभाबाट टुङ्गो लगाएका विधेयक प्रक्रियागत रूपमा प्रतिनिधि सभामा पठाउनु पर्ने हुन्छ।
त्यसका लागि विघटित प्रतिनिधि सभा पुनर्स्थापना वा निर्वाचन पछि गठन हुने प्रतिनिधि सभाले ती र त्यस्ता विधेयकहरूलाई अपनत्व ग्रहण गर्नुपर्ने हुन्छ। व्यवहारिक रूपमा एउटा समस्या छ। हामीले चाहिँ अब कानुन निर्माणको प्रक्रियामा राष्ट्रिय सभाको हैसियतको बारेमा जुन संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, त्यस हिसाबले हेर्दाखेरि चाहिँ अब राष्ट्रिय सभा एक्लैले चाहिँ कुनै पनि कानुन निर्माण गर्न सक्दैन। यद्यपि प्रतिनिधि सभाले पनि सक्दैन। तर अब आज प्रतिनिधि सभा छैन, राष्ट्रिय सभा छ, तर हामीले चाहेर पनि कानुन निर्माण गर्न सक्दैनौँ। हामीले चाहेर पनि हामीले जतिसुकै मेहनत गरेर चाहिँ हाम्रो पाटोबाट हामीसँग भएका चाहिँ हामी कहाँ उत्पत्ति भएका वा प्रतिनिधि सभाबाट विषय टुङ्गिएर हामीकोमा आएका विधेयकहरूको बारेमा पनि हामीले धेरै छलफल गरौँ, यसलाई टुङ्ग्याएर राखौँ भन्दाखेरि पनि भोलि आउने प्रतिनिधि सभाले त्यसलाई आफ्नो सम्पत्तिको रूपमा ग्रहण गरेन भनेदेखि त्यसको खासै सार्थक परिणाम हुँदैन। हाम्रो कानुनी संवैधानिक प्रावधान यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ अब यस विषयमा हामी छलफल गर्छौँ। हामी सबै सत्तापक्ष प्रतिपक्ष सबै छलफल गर्छौँ कसरी जाने। हामीले अब हाम्रो ठाउँबाट चाहिँ हामी कहाँ भएका विधेयकहरूको बारेमा छलफल गरेर टुङ्ग्याएर राखौँ, हाम्रो काम सकौँ भन्दाखेरि पनि भोलिको प्रतिनिधि सभाले त्यसलाई आफ्नो सम्पत्तिको रूपमा ग्रहण गरेर अगाडि बढाइदिएन भनेदेखि मैले अघि नै भनिहालेँ परिणाम दिँदैन। यो परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने एउटा प्रश्न चाहिँ छ विधेयकहरूको सन्दर्भमा। अरू राजनीतिक मुद्दाहरूको बारेमा त हामी धेरै छलफल गरेर अगाडि जान सकिन्छ। एउटा कुरा के बुझ्न जरुरी छ भने योभन्दा अगाडि जुन प्रतिनिधि सभा विघटन भइसकेपछि सर्वोच्च अदालतले जुन प्रतिनिधि सभाको बैठक बोलाउन निर्णय गर्यो, त्यस अनुसारको बैठक आह्वान भयो राष्ट्रपतिबाट। तर त्यतिखेर सरकारले बिजनेस दिन चाहेको भए अथवा सदनलाई साँच्चै सुचारू रूप गर्न चाहेको भए राष्ट्रिय सभा पनि सँगै बोलाउँथ्यो। सरकारको नियतमाथि खोट छ। सरकार बिजनेस दिन चाहन्न। संसदीय अभ्यासलाई जनताको थलोलाई सरकारले बिजनेस नदिएर आफूले अध्यादेशबाट मात्रै सरकार सञ्चालन गर्ने जुन रवैया गरेको छ यो राम्रो कुरा होइन। त्यसैले सरकारले बिजनेस दिनुपर्छ। थुप्रै विधेयकहरू छन्। हामी प्रतिनिधि सभामा राष्ट्रिय सभामा उत्पत्ति भएका थुप्रै विधेयकहरू छन्। अब मलाई जहाँसम्म लाग्छ हाम्रो सदन 17 गते बस्दैछ। सदन बस्दाखेरि यो सुनवाई सकिएको 72 घण्टाभित्र सर्वोच्च अदालतले निर्णय दिने भन्ने कुरा आइरहेको छ। मलाई जहाँसम्म लाग्छ हाम्रो राष्ट्रिय सभाको सदन हुँदै गर्दा सर्वोच्चको निर्णय आउँछ, संसद पुनर्स्थापना हुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले भएका विधेयकहरूलाई सरकारले संसदका माध्यमबाट ती विधेयकहरूलाई अगाडि लगेर अगाडि लग्नुपर्छ। किनभने ठुलो मेहनत गरेर हामीले त ती विधेयकहरूमा छलफल गरेका छौँ, हाम्रा सहमतिहरू जुटेका छन्, हाम्रा धेरै कुराहरू लगानी लागेको छ। त्यसैले हठातको आधारमा कसैलाई हटको आधारमा सनकका आधारमा संसद विघटन गर्ने अनि अध्यादेशबाट मुलुक सञ्चालन गर्ने कुराहरू गैर प्रजातान्त्रिक हुन्। त्यसैले सरकारलाई खबरदारी गर्दै लोकतान्त्रिक पद्धति प्रजातान्त्रिक पद्धतिमा अगाडि बढाउनको लागि हाम्रो राष्ट्रिय सभाको संसदमा हामी प्रतिपक्षमा छौँ। हामीले त्यो भूमिका निर्वाह गर्छौँ। प्रतिनिधि सभा विघटनको मुद्दा यति बेला सर्वोच्च अदालतमा छ। सर्वोच्चको आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ वा नयाँ जनादेशका लागि निर्वाचन हुन्छ, त्यसको छिनाव फानो हुनेछ। दैनिक रूपमा जनताले भोग्नु परेका समस्याहरू ओझेलमा पर्दै आएका छन् भने अर्कोतर्फ भ्रष्टाचारका साथै अनियमितता, कोरोना संक्रमणको महामारी, बेरोजगारी, बाढी पहिरो जस्ता समस्याहरू छन्। एकातिर जनता र जनजीविकाका मुद्दाहरू ओझेलमा परिरहेका बेला संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन भएपछि सरकारको काम कारबाहीलाई निगरानी र आवश्यक निर्देशन दिने निकायका रूपमा राष्ट्रिय सभा रहेको छ। राष्ट्रिय सभाको सुरु हुने अधिवेशनमा यी एजेन्डाहरूलाई उठाउने सत्ता र प्रतिपक्षी दलको तयारी छ। अहिलेको स्थितिमा मलाई के लाग्छ भन्दाखेरि हामी यति बेला कोभिडको एउटा महामारी छ, यो संसारव्यापी छ र हाम्रो देशमा पनि छ। यो विषयमा चाहिँ नि खास गरी यसको नियन्त्रणसित सम्बन्धित विषयमा, उपचारसित सम्बन्धित विषयमा, खोपसित सम्बन्धित विषय, खोप उपचार र नियन्त्रणसित सम्बन्धित विषयहरूको बारेमा चाहिँ हामी छलफल चलाउँछौँ। र त्यसको साथमा यति बेला चाहिँ अब त्यो बर्खाको सिजन भएको हुनाले
अब सुरुवातमै अलिकति अब धनजनको क्षति भइसकेको स्थिति पनि छ। सिन्धुली मनाङ जस्ता जिल्लाहरूमा चाहिँ धेरै दुःखद घटनाहरू घटेको स्थिति छ। यस्ता यो बाढी पहिरोसित सम्बन्धित विषय पनि यसको रोकथामसित सम्बन्धित, यसको उद्धारसित सम्बन्धित र राहतसित सम्बन्धित यस्ता विषयहरूमा पनि हामी राष्ट्रिय सभामा छलफल गर्छौँ र अरू पनि राजनीतिक मुद्दाहरूको बारेमा खास गरी मुलुकलाई कसरी स्थायित्व दिएर अगाडि बढ्ने, विकास र समृद्धिमा देशलाई कसरी केन्द्रित गरेर अगाडि बढ्ने, देशको आवश्यकता र जनताको चाहना बमोजिम राजनीतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ यस्ता मूलभूत विषयमा चाहिँ हामी छलफललाई केन्द्रित गर्छौँ। हाम्रो द्विसदनात्मक व्यवस्था छ। द्विसदनात्मक व्यवस्थामा राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू फेरि प्रतिनिधि सभामा जान्छ। प्रतिनिधि सभाबाट अनि पास भयो भने फेरि राष्ट्रपति कहाँ जाने हो। प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू प्रतिनिधि सभामा छलफल हुन्छ, त्यसपछि राष्ट्रिय सभामा आउने हो। अनि फेरि केही संशोधन रहेछ राष्ट्रिय सभाले गरेका संशोधन भने फेरि प्रतिनिधि सभाले अनुमोदन गर्यो भने राष्ट्रपति कहाँ जाने हो। त्यसैले द्विसदनात्मक व्यवस्थाबाट मात्रै विधेयकहरू अगाडि बढ्ने प्रक्रिया छ। यदि संसद पुनर्स्थापना भएन भने लामो समयसम्म चल्न सक्दैन कि भन्ने कुराहरू यहाँ छ। यो बेला मैले अघि नै पनि भने विपदको बेला छ। अहिले महामारीको एकातिर कोभिडको महामारी छ, अर्कोतिर बाढी पहिरो आदि इत्यादि कुराहरू छँदैछ। जनताले भ्याक्सिन लाउन पाएका छैनन्। स्कुलका शिक्षकहरू नो भ्याक्सिन नो स्कुल भनेर आन्दोलन गरिरहेको अवस्था छ। यस्तो यावत अवस्थाहरूमा अहिले कृषि यो बर्सातको समय छ, मल खाद छैन, बिउ बिजन छैन। यो जनताहरू आहत भएको बेला जनताका कुराहरू उठाउने थलो भनेको संसद हो। अहिले प्रतिनिधि सभा नभएको बेला जनताका आवश्यकताहरू, महँगीका कुराहरू, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुराहरू, खबरदारी गर्ने कुराहरू, असाढको अन्तिमतिर आयो भने मात्रै बजेट छरेर सक्ने कुराहरू, यो यहाँ अनियमितता भएको छ भनेर उठाउने कुराहरू कहाँ हो? संसद हो। त्यसैले राष्ट्रिय सभाको गरिमा अझ बढेर गएको छ। यो बेला संसद केही छैन, बिजनेस छैन भनेर सरकारले कुरा सुन्न डराएर संसद छिटोभन्दा छिटो अन्त्य गर्नेतिर सरकार जानु हुँदैन भन्ने मलाई लाग्छ। तर राष्ट्रिय सभा स्थायी सदन हो। जनताका जनजीविकाका कुराहरू, जनसरोकारका कुराहरू उठाउने तलो राष्ट्रिय सभा भएको हुनाले यसलाई सरकारले आफ्ना गल्ती कमजोरीहरूलाई सदनमा उठ्छन् भनेर डराएर सदन हठातमा बन्द गर्नु चाहिँ हुँदैन। त्यसैले अलिकति लामो समयसम्म सञ्चालनमा हुनुपर्छ। राष्ट्रिय सभालाई संसदीय व्यवस्थाको गहनाको रूपमा लिइने भए पनि सरकार गठन र उसमाथि चेक एन्ड ब्यालेन्स गर्ने भूमिकामा रहेको हुन्छ। प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभाको भूमिका थप प्रभावकारी बन्नु आवश्यक देखिएको छ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। आजको श्रृङ्खलामा हामीले यही असार 17 गतेका लागि आह्वान भएको राष्ट्रिय सभाको अधिवेशन कसरी अगाडि बढ्छ र सत्तापक्ष र प्रतिपक्षको रणनीति के कस्तो बनाएका छन् र यो अधिवेशनका मुख्य बिजनेसहरू के रहनेछन्, आजको श्रृङ्खलामा यिनै विषयहरूमा केन्द्रित रह्यौँ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।